सबैलाई ध्यानसी प्रत्यक्ष प्रसारणबाट विभिन्न ठाउँबाट हेरिरहनुभएका सबै प्रभुका लोकहरूलाई गरार मण्डलीको तर्फबाट सबैजनालाई प्रिय जय मसीह। प्रभुले यो अवसर पनि दिनुभयो हामीलाई, तपाईँ अनि हामीलाई। हामी यो विशेष गरी म छोटकरीमै यसलाई पढ्ने प्रयास गर्छु र धेरै भूमिका नबाधिकन म यसलाई पढ्ने प्रयास गर्दछु। यहाँ पृष्ठभूमि तपाईँले देख्नु भएको छ, अघिल्लो भाग छ। यहाँ गरार प्रार्थना भवन दक्षिण कोरियाको ऐतिहासिक पृष्ठभूमि भनेर लेखिएको छ। अनि यहाँ 3टा मण्डली घरको चित्रहरू छ, तस्विरहरू छ। पहिलो नम्बर यो फोछनमा भएको मण्डली भवनको हो। दोस्रो, हामी धेरैजनाले त्यहाँ सेवाकाई गऱ्यौँ, लगभग 15 वर्ष धोङ्मे आफू यग्नी र। अनि तेस्रो चित्र छ जो अहिले हामीले सेवाकाई गरिरहेका छौँ। अनि पहिलो यहाँ प्रतिज्ञा भजन पनि छ पहिलो पेजमा, त्यसपछि मिति पनि तोकिएको छ। त्यसपछि यहाँ 25औं वर्षको धन्यवादी सेवा गरार प्रार्थना भवन दक्षिण कोरिया भनेर लेखिएको छ। पछाडिको भागमा तपाईँहरूले यहाँ तस्विरहरू गरार सङ्गतिको झलकहरू पहिलेकै वर्षहरूदेखिबाट अहिलेको विगत केही वर्ष अगाडिकोसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। र दोस्रो पेजमा छ, पहिलो पेजमा छ, अब तपाईँहरूले पढाउन सक्नुहुन्छ। पहिलो पेजमा यहाँ बुधाहरू छ, यहाँ 6वटा बुधाहरू छ। 6वटा बुधाहरूमा पहिलो नम्बरमा छ भूमिका छ, दोस्रो नम्बरमा छ कोरियामा परमेश्वरको सुरुवाती काम, तेस्रो नम्बरमा छ गरार मण्डलीको जन्म, चौथो नम्बरमा छ गरार मण्डलीको आत्मिक यात्रा, 5औं नम्बरमा छ गरार मण्डलीलाई अहिले हेर्दा, 6औं नम्बर 25औं वर्षको धन्यवादी सेवा छ। हामीले पहिलो पेजलाई हामीले हेरिरहेका छौँ, नम्बर 1 पेज। अब म भूमिकाबाट पढ्न गइरहेको छु। यसलाई मैले सरस्वती धारा प्रभावी भाषा नभए तापनि मैले यसलाई सरस्वती पढ्ने प्रयास गरिरहेको छु। पहिलो नम्बर भूमिका सुरु गरेँ। मानवीय ज्ञान र यन्त्रले जान्न र नाप्न नसकिने परमेश्वरको सृष्टिको चक्र कति अचम्मको छ। सर्वश्रेष्ठ प्राणी भनिने मानिसले आफ्नो ज्ञान धर्मद्वारा अनेक तर्कहरू गर्छ र ऊद्वारा निर्मित संसार हल्लाउने यन्त्रद्वारा प्रमाणित गर्न पनि खोज्छ, तर सबै अनुमान मात्र, किनकि परमेश्वरले हरेक कुराहरू उत्पत्ति अघि नै ठहराइसक्नु भएको छ र उहाँको काम गर्ने समय र तरिका पनि मानिसको भन्दा फरक छ। कहाँ, कहिले, किन, कसरी, कोद्वारा स्थापित गर्ने, रद्द गर्ने, उठाउने, गिराउने, यी सबै प्रश्नको उत्तर केवल उहाँसँग मात्रै छ, किनकि उहाँको निश्चित उद्देश्य बिना यी कुराहरू पुरा हुनेवाला छैनन्। पृथ्वी तलका सबै प्राणी र थोकहरूले मात्रै होइन, सारा विश्व ब्रह्माण्डले पनि परमेश्वरको नियम मान्नै पर्छ, जुन नियम उहाँले ठहराइसक्नु भएको छ। हामी त केवल उहाँद्वारा सञ्चालित रिमोट कन्ट्रोलको एउटा लाचार खेलौना जस्तो मात्रै हौँ। यदि परमेश्वरले दिएको आत्मा र एक मुठी सास उहाँले फिर्ता लानुभयो भने त्यसपछि मनुष्य जीवनको अर्थ के? त्यसैले त परमेश्वरले हर समय भनिरहनु भएको छ कि उहाँलाई भेट्टाउन सकिने समय छँदै भेट्ने कोसिस गर। भजन सङ्ग्रह 32 अध्याय 6 पद। किनभने परमेश्वरको यो अनुग्रहको समय सधैँभरि रहिरहँदैन। दक्षिण कोरिया जस्तो भौतिक उन्नतिले भरिपूर्ण, जहाँ संसारमा पाइने सबै क्रिस्चियन शिक्षाका संस्थागत झुण्डहरू रोजी सबै सुविधाहरू उपभोग गर्दै स्वतन्त्र सेवा गर्न पनि पाइने, पाइलै पछि चर्चहरू भएको देशमा 2-4 जना भिसा नभएका विदेशीहरूको हृदयमा किन त्यस्तो अलग विचार आयो होला? किनकि उहाँको एउटा उद्देश्य रहेछ कि साँचो बिउ छर्ने। आज 25औं वर्षको धन्यवादी सेवा गर्दै गर्दा बल्ल परमेश्वरको त्यो उद्देश्यलाई थाहा गर्दछौँ र जीवित मण्डली आज यहाँसम्म आइपुग्दा परमेश्वरले सुख दुःखका सबै बाटाहरू भएर ल्याइपुर्याउनु भएको छ। तेस्रो पेजमा गइसकेँ म। तसर्थ परमेश्वरलाई धन्यवाद होस् कि तपाईँको महान उद्देश्यको लागि भनिन्छ, हिजोका क्षणहरू आज स्मृति बन्छन्। आजको स्मृति
अतीतको स्वरूप बन्दै कालान्तरमा इतिहास बन्छ र यही इतिहास अतीतमै स्मरणमा मात्रै होइन स्मरणमा मात्रै सीमित रह्यो भने केही पुस्तापछि मेटेर जान पनि सक्छ। तर यही इतिहासलाई सही प्रकारले दस्तावेजमा समेटेर राख्न सकेको खण्डमा भोलिका दिनहरूमा आउने पुस्ताले अग्रजहरूले गरेका असल कामहरूको आत्मिक मूल्याङ्कन र देखासिखी गर्दै आत्मिक यात्रामा थप प्रेरणा र बल अवश्य नै पुग्नेछ। यही हेतुले मण्डली स्थापनाको यो 25औं वर्षको अवसरमा परमेश्वरको अगुवाई अनुसार प्रार्थना सहित विशेष धन्यवादी सेवा राख्ने जमर्को गरेका छौँ। साथै यही शुभ अवसरमा कोरियामा यो मुक्तिको काम कसरी सुरु भयो, साँचो जगमा मण्डली स्थापना कसरी सम्भव भयो र सन् 1992 यानि कि 1992 देखि 2020 सम्मको आरोह अवरोह यात्रा र परमेश्वरले गर्नुभएका अचम्मका कामहरूलाई समेटेर सम्झना स्वरूप यो सानो मण्डलिक पृष्ठभूमि छोटकरीमा लेख्ने कोसिस गरेका छौँ। मण्डलीको पहिलो संस्करण भएकोले पर्याप्त ऐतिहासिक तथ्य सङ्कलनको कमी साथै अन्य थुप्रै कमी कमजोरीहरू हुन सक्छन्। यसमा प्रकाशक मण्डली हामी क्षमा चाहन्छौँ र पुस्तक सम्बन्धी सरसल्लाह सुझाव र प्रार्थनाको अपेक्षा पनि गर्दछौँ। भविष्यमा यसलाई सुधार गर्दै जानेछौँ। यहाँसम्म परमेश्वरले सहायता गर्नुभयो, आउने दिनहरूमा पनि हामी सबैलाई सहायता गरेका हुन्। धन्यवाद, आमेन। अब हामी चौथो पेजमा जान्छौँ। यहाँ लेखिएको छ, तपाईँहरूले देब्रे साइडमा देख्नुहुन्छ, अध्यक्ष गणेश सदाई कालिम्पोङ प्रकाशक मण्डली, दाहिने साइडमा गरार प्रार्थना भवन, सौल, दक्षिण कोरिया। अब म दोस्रो खण्ड कोरियामा परमेश्वरको सुरुवाती कामको विषयलाई चाहिँ म सरस्वती पढ्न गइरहेको छु। कोरियामा परमेश्वरको सुरुवाती काम। हेर, म काम गर्छु, कसले रोक्न सक्छ? साँच्चै परमेश्वरको काम कसैले पनि रोक्न र छेक्न सक्दैन। जुन काम दक्षिण कोरियामा पनि अचम्म प्रकारले गर्नुभयो, अग्रज दाजुहरू जसलाई परमेश्वरले प्रयोग गर्नुभयो, उहाँहरूले सोचेका थिएनन् कि यस ठाउँमा पनि परमेश्वरको काम होला र मण्डली स्थापना भई आज 25औं वर्षको धन्यवादी सेवा गर्ने अवसर आउला भनेर परमेश्वरले पूर्व पश्चिम दूर दूर डेराबाट बटुलेर ल्याउनुभयो र बिउ रोप्ने काम गर्नुभयो। यसैया 43:5 पद 6 पद। मरुभूमि रूपी प्रदेशको ठाउँमा एउटा नयाँ बिउलाई कति गाह्रो हुन्छ, जहाँ पानीको अभाव, नयाँ बाटो, बिउ नै निल्न तयार बसेका चराचुरुङ्गीको डर, उस्तै परे बिउ नै ठिमा हाइब्रिड बनाइदिने डर साँच्चै कल्पनाभन्दा बाहिरको कुरा थियो। तर मात्र परमेश्वरमा सम्भव थियो र त त्यही असल बिउ फैलिएर आज गरार मण्डली भएको छ। त्यस असल बिउको रूपमा हाम्रा अग्रज दाजुहरू अङ्कलहरू सन् 1991 यानि कि 1991 मा विजय राई हाल सियोन प्रार्थना भवन धरान र सन् 1992 मा याम लिम्बू सिलास राई हाल सियोन प्रार्थना भवन धरान, आशेर राई हाल न्यू जेरुसलेम प्रार्थना भवन जापान, राजेश तामाङ एनटिओ प्रार्थना भवन सूर्यनगर, लालमान तामाङ धादिङ पश्चिम नेपाललाई कामको सिलसिलामा नेपालको विभिन्न ठाउँबाट पहिलो पटक कोरियामा परमेश्वरले ल्याउनु भएको थियो। दिन हप्ता गर्दै समय बित्दै थियो, तर काम गर्दै गर्दा कता कता सेवा सङ्गतिको कमी महसुस भइरहेको थियो, किनकि नेपालमा पहिले नै प्रभुलाई पाइसक्नु भएको थियो। भजन सङ्ग्रह 63:1 मा लेखिएको छ, खोजी आत्माहरूलाई परमेश्वरले अवश्य तृप्ति दिनुहुन्छ भने झै बिस्तारै आपसमा सोधखोज गर्दै जाँदा 3-4 जना भेला भएर पारिवारिक सङ्गति गर्दै बाटो खोल्दै गयो। फलस्वरूप कोरियाको दक्षिण भाग सुवनमा आफ्नै कोठा कमराबाट भए पनि छुट्टीको समय मिलाउँदै भेला हुने आत्मिक सहमति जुट्यो र विजय राई दाजुको अगुवाईमा 3-4 जना जम्मा भएर गीत भजन गाउँदै प्रार्थना गर्दै परमेश्वरको काम सुरुवात भएको थियो। तर पारिवारिक सङ्गति सुरु भएको केही समय पश्चात अलि अग्रज दाजु विजय राई व्यक्तिगत कारणले छिट्टै नेपाल फर्किनु पनि भयो र फेरि सङ्गतिलाई डोर्याउने व्यक्तिको कमी, काम गर्ने ठाउँको टुङ्गो नहुने कारणले सङ्गतिलाई दुर्बल शक्तिले मौका लिन पनि खोजेको थियो। संस्थागत चर्चहरूले सँगै मिलेर सङ्गति गर्ने, तलब सुविधाहरू दिने, पास्टर बनाइदिने, नेपालमा चर्चहरू खोलिदिने जस्ता अनेकौँ लालचहरू देखाउँदै सङ्गतिमा बाधा ल्याउन खोजेका थिए। तर साँचो दर्शन र शिक्षाको सङ्गतिमा लत बसिसकेको कारणले गर्दा उहाँहरूको हृदयले मानेन
र विभिन्न बहानामा इन्कार गर्दै आफ्नै कोठामा दुःखको सङ्गति नै गरिरहे। यस्तै अवस्थामा प्रेरित 9 अध्याय 6 पदलाई दाबी गर्दै निरन्तर प्रार्थना गरिरहे र प्रत्युत्तरमा परमेश्वरले आला काँचा बालकहरूलाई मोसालाई जस्तै गरी हातमा समातेर डोराएको अनुभवमा लानुभयो। त्यस्तै क्रममा काम गर्ने कम्पनी र ठाउँ परिवर्तन सँगसँगै सन् 1993 मा आन्याङको म्योङहाक भन्ने अर्को ठाउँमा कम्पनी जहाँ याम लिम्बू, राजेश तामाङ, प्रदीप राई हाल कनान प्रार्थना भवन काठमाडौँ र अन्य विश्वासी जनहरूले काम गर्दै हुनुहुन्थ्यो। सोही कम्पनीको कोठाबाट सेवा फेरि सुरु हुन थाल्यो। परमेश्वरले आफ्नो योजना पूरा गर्न आफ्नो जन प्रदीप राईलाई पनि सङ्गतिमा थपिसक्नु भएको थियो। यसरी प्रभुको काम बढ्दै गयो र तम्बु रूपी कोठा कमराको सेवा सङ्गति भए तापनि प्रभुको सुरुवाती धेरै काम यही ठाउँ म्याङबाट सुरु भएको थियो। आत्मिक बालकहरूलाई सिकाउन र बढाउन प्रभुले आफ्नो दास स्वर्गीय दानियल राईलाई कोरिया आउने बाटो पनि पहिलो पटक खोलिदिनु भएको थियो र पहिलो पटक प्रभुको दास जिगाउँदा अत्यन्तै कठिन परिस्थितिहरूको सामना अग्रजहरूले गर्नु परेको थियो। भाषा र भिजाको कठिनाई, धेरै हार गुहार गर्नुपर्ने भएकोले असम्भव जस्तै अवस्थामा पनि परमेश्वरले अचम्म तरिकाले सहायता गर्नुभएको थियो। जब प्रभुको दास सन् 1993 अक्टोबर 1 मा आउनुभयो र सेवाकाई सिकाउँदै जानुभयो। त्यसपछि शनिबार र आइतबारको प्रार्थना र आराधना सेवाकाई प्रभु भोज बाहेक पनि यसै म्याङहाक ठाउँबाट सुरुवात भएको थियो। यस ठाउँको पहिलो स्थानीय सेवाकाईमा यशाया 54:2 आदर वचन दिनुभएको थियो। यसरी प्रभुको दासद्वारा मलजल पाएर नयाँ विश्वासी जनहरू थपिँदै र सङ्गति पनि बलियो हुँदै जान थालेको थियो। विदेशको ठाउँ, काम र ठाउँको टुङ्गो नहुने कारणले गर्दा फेरि कोरियाको पश्चिम ठाउँ इन्चनमा सङ्गति गर्ने अवस्था आयो। 7औं पेज। र सोही इन्चनमा भएको विश्वासी जोन लिम्बूको कोठामा केही समय सङ्गति गरेपछि फेरि इन्चनमै दाजु सिलास राईको कोठामा सङ्गति निरन्तर हुन थाल्यो। यहाँसम्म आइपुग्दा सेवाकाईमा टेवा पुर्याउने विश्वासी जनहरू याम लिम्बू, राजेश तामाङ लगायत अन्य केही जनहरू पनि व्यक्तिगत कारणले नेपाल फर्किसक्नु भएकोले सेवाकाईमा कमी महसुस पनि हुँदै थियो। तापनि अन्य विश्वासी जनहरूलाई पनि परमेश्वरले तयार लाँदै लानु भएको थियो र सुख दुःखमा साथ सङ्गति अगाडि बढ्दै गरेर यही इन्चन ठाउँमा विश्वासी परिवारमा एउटा नमिठो घटनाको सामना पनि गर्नु पर्यो। यस घटनामा विश्वासी जन सन्त मान तामाङ विद्युतीय दुर्घटनामा परि मृत्यु हुँदा दफन कार्यको लागि धेरै समस्याहरूमा भएर जानु परेको थियो। यसरी सन् 1992 देखि 1994 को अन्तसम्ममा आइपुग्दा धेरै उतार चढावहरूको अनुभवमा भएर जानु परेको थियो। अब हामी 8औं पेजमा आउँछौँ। यहाँ 8औं पेजमा यहाँ अब तेस्रो खण्ड छ। यहाँ अब रोचक खण्ड पनि छ। अब गरार मण्डलीको जन्म भएको छ। गरार मण्डलीको नाम कसरी हुन गयो, कुन दासद्वारा यहाँ मेज सुरु गर्नुभयो, यस विषयलाई यहाँ समेटिएको छ र यहाँ तस्विरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तेस्रो पेजमा हुन्छ, म पढ्न गइरहेको छु। परदेशको ठाउँमा आरोह अवरोह भएर सङ्गति हुँदै आएको थियो र परमेश्वरले पनि सहायता गरिरहनु भएकै थियो। सन् 1994 को अन्ततिर फेरि कोरियाको पश्चिम ठाउँ इन्चनबाट उत्तरी ठाउँ फोचन सिम्फ्याङ्ग्री भन्ने ठाउँमा मोसाले तम्बु सारे जस्तै गरी सरेर जानुपर्ने अवस्था आयो। तर यो ठाउँमा सर्नु पनि परमेश्वरको एउटा ठुलो उद्देश्य रहेछ, किनकि यस ठाउँमा धेरै महत्त्वपूर्ण र आश्चर्य कर्म गर्नुका साथै अनेकौं घटना र तिता मिठा अनुभवमा पनि लानुभएको थियो। यस ठाउँमा सरेपछि पनि तम्बु रूपी सङ्गति नै चल्दै गयो र दाजु सिलास राईले निरन्तर अगुवाई गर्दै बोअज राई, प्रदीप राई, आमोज ठकुरी तथा अन्य दाजुभाइहरूले पनि सहकर्मीको रूपमा सेवा गर्दै जानुभएको थियो। आपसी सरसल्लाह, मण्डलीद्वारा एकताद्वारा मण्डलीको स्थायी जग नामाकरण र प्रेरित 2:42 अनुसारको पूर्ण सेवाकाईको निम्ति बोध सहित निरन्तर प्रार्थना गर्दै जानुभयो। सङ्गति गर्दै जाँदा सुसमाचारको कामद्वारा प्रभुले आफ्नो धरानामा विश्वासी जनहरू थप्दै र आत्मामा बढाउँदै लानु भएको थियो। यस महान कार्यको लागि प्रभुका दास स्वर्गीय दानियल राईलाई निरन्तर खटाउनु भएको थियो।
र उहाँको निरन्तर भिजिट सुसमाचारदेखि सम्पूर्ण सेवा सङ्गतिको बाइबलीय तौर तरिका र विधिहरू वचनद्वारा बुझाउँदै र सिकाउँदै लानुभएको थियो। फलस्वरूप एउटा मण्डली खडा भई पूर्ण सेवाकाई सुरु गर्न आवश्यक खाँबाहरू तयार गर्दै लानुभएको थियो। यसरी प्रभुको काम अचम्म प्रकारले बढ्दै गयो। 10औं पेज। र दोस्रो कदमको बप्तिस्माको लागि नयाँ विश्वासीहरू पनि तयार भइसकेको थियो। तर विदेशको कडा नियम भएको ठाउँ नेपालमा जस्तो खोला नाला पोखरीलाई स्वतन्त्र रूपले प्रयोग गर्न पनि नपाइने, अनुरोध गर्दा पनि सजिलै नपाइने अस्थायी सङ्गति स्थानमा आफ्नै बप्तिस्मा पोखरी पनि नभएकोले गर्दा धेरै समस्याहरू थिए। यसै अवस्थामा पनि बप्तिस्माको सेवाकाई सम्पन्न गर्नु परेको थियो, जसमा खोलामा जमेको -25 यानि कि -25 डिग्रीको हिउँलाई फुटाएर सन् 1995 जनवरी 14 को दिनमा 16 जना नयाँ विश्वासीहरूले प्रभुका दास दानियल राईबाट बप्तिस्मा लिनुभएको थियो। यस्तो अविस्मरणीय घटना सायद कमै भेटिन्छ। यो क्षण शारीरिक रूपमा अति नै कष्टकर क्षण भए तापनि परमेश्वरको सहायता र आत्मिक जोसको रापतापले त्यो -25 डिग्रीको तापक्रमलाई +25 डिग्रीको जस्तै आनन्दित महसुस दिनुभएको थियो। परमेश्वरको कस्तो अद्भुत काम! नयाँ जन्मेका तयारी विश्वासी जनहरू र सुरुदेखिका पुराना प्रभुभोजविहीन विश्वासी जनहरूको आवश्यकतालाई पुरा गर्न परमेश्वरले मेजको स्थापना हुनको निम्ति पनि छिट्टै नै सहायता गर्नुभएको थियो। यस महान कामको लागि भारतबाट अमेरिका हुँदै कोरिया आएर सन् 1995 डिसेम्बर 31 का दिन प्रभुका अभिषिक्त दास लाजरस सेन भाइजीद्वारा मण्डलीको नाम गरार नामाकरण गरी प्रभु भोजको स्थापना सम्पन्न भएको थियो। उत्पत्ति 26 अध्याय 5 पद 6 पद, जसमा मण्डलिक प्रतिज्ञा वचन लेवी 25 अध्याय 23 पद र सेवकाईको आदर वचन आमोस 4 अध्याय 12 पद दिनुभएको थियो। यसरी मरुभूमि रूपी प्रदेशको ठाउँमा पनि मेजको सेवा आधिकारिक र विधिवत रूपमा सुरु भएको थियो। यस महान कार्यको लागि अग्रज सबै दाजुहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको थियो। उहाँहरूले गर्नुभएको आत्मिक भौतिक परिश्रमहरू साँच्चीकै प्रशंसा योग्य नै छन्। यसको इनाम परमेश्वरले अवश्य नै राख्नुभएको छ। अहिले यो इतिहास तयार हुँदै गर्दा र आउने पुस्ताहरूले पनि उहाँहरूको बाटो पछ्याउँदै जाने नै छन्। अब म चारौँ खण्डमा गइरहेको छु। चारौँ बुँदामा छ गरार मण्डलीको आत्मिक यात्रा। गरार मण्डलीको आत्मिक जन्मपछि अब आत्मिक यात्रातर्फ गइरहेको छु। सन् 1992 मा एउटा सानो व्यक्तिगत कोठाबाट सुरु भएर समय परिस्थिति अनुसार ठाउँमा सर्दै अनेकौं बाधाहरूको सामना गर्दै सन् 1996 सम्म आइपुग्दा पूर्ण सेवकाई सहितको एउटा साँचो मण्डली स्थापना भइसकेको थियो। प्रदेशको नयाँ सेवा, नयाँ जमघट, आत्मिक जोसले भरिपूर्ण एकता अनि प्रेम लोभलाग्दो पनि थियो। तर कनाली यात्रामा सधैँभरि सुखद अवस्था कहाँ हुन्थ्यो र क्रुस बोके दुःखको सङ्गति पनि गरारलाई दिएको थियो। त्यसैले जब जहाज अघि बढ्दै थियो तब विरोधी हावा चल्न सुरु गर्दै थियो। प्रेरित 24:4 भने झै गरी मण्डलीमा पनि कमजोरहरू विश्वासीहरूलाई प्रयोग गर्दै गडबडी, विरोध, गुटबन्दी, भिजाविहीनहरूले सेवा गर्न नहुने जस्ता अनेकौं समस्याहरू शैतानले हालिदिएर सानो मण्डली पनि फुट हुनेसम्मको अत्यन्तै कठिन अवस्थामा भएर पनि जानु पर्यो। विगत समयमा सानातिना बाधाहरू आइपरेका पनि होइनन्, तर यसपटक त सेवा अगुवाईबाट पछि हट्ने र सङ्गति नै तितर-बितर हुन सक्ने सम्मको तितो अनुभवमा मण्डली गयो। यस्तो कठिन परिस्थितिमा प्रेरित 9 अध्याय 6 पदलाई निरन्तर दाबी गर्दै आँसुसहित गरिएको प्रार्थनाको उत्तरमा परमेश्वरले फेरि ती सबै बाधाहरूलाई हप्काउँदै र सम्झाउँदै स्थिर पार्दै लानुभयो। प्रभुका दासको लाजरस सेन भाइजीको दोस्रो भिजिट समय आत्मिक सल्लाह, आपसी एकतामा परमेश्वर र एक अर्काको अधीनतामा छोड्दै सेवकाई फेरि निरन्तर अघि बढ्दै गयो। यसरी सङ्गति यात्राको क्रममा सन् 1998
1998 को अन्ततिर फोचनको नजिक अर्को ठाउँ फोच्याङ सिम्फेङ साम्नीमा फेरि सेवा घर सर्नुपर्ने भयो र सर्यो पनि। यस ठाउँमा नयाँ सेवा घर, अस्थायी टहरा निर्माण र सेवाकाईको यात्रा अनुभव पनि छुट्टै छ। यो टहरा तयार हुन सङ्घर्ष र खाँचो अभावको अनुभवमा भएर जानु परेको थियो, तर परमेश्वरले यसमा पनि अचम्म प्रकारले सहायता गर्नु भएको थियो। जब यस ठाउँमा सेवा घर पुरा भई सेवाकाई सुरु भयो, तब एउटा छुट्टै आनन्दको झुपडीमय सेवाकाईको अनुभवमा प्रभुले लानु भएको थियो। तर यस ठाउँमा सङ्गति सुरु गर्दा कति कुरामा सम्झौता गरेर जानु परेको थियो। जुन ठाउँमा मण्डली टहरा तयार भएको थियो, त्यो जमिन कोरियन मण्डलीको चर्चको कम्पाउन्डभित्रको जग्गा थियो र जग्गा त सेवाकाईको लागि उपलब्ध गराउने, तर सट्टामा उनीहरूको सेवामा पनि केही समय उपस्थित भइदिनु पर्ने र ठुलो जमात देखाइदिनु पर्ने पनि अनुरोध राखेका थिए। सकेसम्म उनीहरूसँगै मिलेर सङ्गति गर्ने, तलब सुविधाहरू दिने, पास्टर बनाइदिने, नेपालमा चर्चहरू खोलिदिने जस्ता अनेकौँ लालचहरू देखाएका पनि थिए। तर हाम्रा विश्वासीहरूको आनाकानी र आफ्नै भाषाको सङ्गति गर्ने कुराले उनीहरूले पनि सेवा गर्न दिएका थिए। यसरी कति नचाहँदै पनि परदेशको ठाउँमा सेवा सङ्गतिलाई निरन्तरता दिनु परेको थियो। यस ठाउँमा सङ्गति गर्दा प्रायःजसो विश्वासीहरू सेवा घर भएको एरियातिरै अलि धेरै भएको शान्त सेवाकाईको लागि उचित ठाउँ भएको कारण यस ठाउँमा केही लामो समयसम्म सेवाले निरन्तरता पाएको पनि थियो। सुख दुःखमा कमजोरतामा सहित सेवा अगाडि बढ्दै गएको थियो। आत्मिक मलजलको लागि प्रभुका दासहरू झिकाएर कोरिएको 2वटा विशेष चाड, छुसक र सल्लाहको अवसर पारेर 4-5 दिनको विशेष आत्मिक सेवाहरू गर्दै गयौँ, जसले गर्दा पुराना नयाँ बाँचेका आत्माहरू सबैले आत्मिक बल पाउँदै गए, जसमा प्रभुका दास दानियल राई सुरुको ठाउँ म्याङहाकदेखि धेरै नै पटक गरी भिजिट दिएर मण्डली स्थापना हुनको लागि धेरै सहायता भएको थियो। त्यस्तै लाजरस सेन भाइजी 2 पटक विशेष भिजिट दिएर मण्डलीलाई अगाडि बढ्नमा धेरै सहायता भएको थियो। त्यस्तै गरी अनोक सेन भाइजीले पनि भिजिट दिएर सङ्गतिमा टेवा मिलिएको थियो। सेवा गर्दै जाने क्रममा मण्डलीले इन्सनमा पहिलो पटक दुःखद मृत्यु र दफनको अनुभव गरिसकेको थियो। परदेशी भूमि बिजाबिलको अवस्थामा रहँदा कति कठिन परिस्थितिको सामना गर्नु परेको थियो। त्यो छुट्टै पाटो त छ नै, मृत्यु जस्तो तितो अनुभव मात्रै होइन, पहिलो पटक पवित्र विवाह सम्पन्न गर्ने अवसर दिएर एउटा मिठो अनुभव पनि परमेश्वरले मण्डलीलाई दिनुभएको थियो। जुन पवित्र विवाह टिमन शेरचन र किरण राई हाल कनान प्रार्थना भवन काठमाडौँ बीच सन् 2001 मा प्रभुका दास समाहा लिङदोङद्वारा सम्पन्न भएको थियो र यसै विवाहको सेवकाईद्वारा कतिलाई परमेश्वरमा विश्वास गर्ने बाटो बन्दै गएको थियो भने कति जवानीहरूलाई थप कदम चाल्दै प्रभुमा बढ्ने हौसला पनि मिलिएको थियो। फलस्वरूप अन्य विवाहहरू सम्पन्न गर्ने अवसरहरू पनि क्रमशः आउँदै गयो र सन् 2002 मा पनि रत्न तामाङ र करुणा तामाङ बीच प्रभुको सेवक स्वर्गीय दानियल राईद्वारा विवाह सम्पन्न भएको थियो। त्यस्तै गरी मणि तामाङ र कोरियन नागरिक युअन्जा बीचको हात बधाईको सेवा पनि सम्पन्न भएको थियो। यसरी परदेशको मण्डलीमा पनि सबै प्रकारको सेवाहरूको अनुभवमा भएर प्रभुले लाँदै हुनुहुन्थ्यो। समय क्रमसँगै कोरियाको राजधानी सहर तोङदेमुनमा जहाँ अन्य जाति नेपालीहरूको जमघट बढ्दै जाने क्रममा विश्वासी जनहरू पनि यस ठाउँतिर केन्द्रित हुँदै जान थालेको थियो। यही कारणले गर्दा केही समय त यसै तोङदेमुनबाट नै विश्वासी जनहरू भेला भई सामूहिक रूपमा गाडीद्वारा फोच्छन सेवा घर पुगी सेवा गरी पश्चात फेरि सामूहिक रूपमा फर्कने क्रम पनि चलेको थियो। यसरी सेवा गर्दाको आनन्द पनि एउटा छुट्टै प्रकारको थियो। यसरी नै सेवा गर्दै जाने क्रममा केही कठिनाई महसुस गर्दै सबै विश्वासीहरूको सरसल्लाह, आत्मिक अगुवाई र निरन्तर प्रार्थना पश्चात फेरि सन् 2005 मा सौलको तोङदेमुनमा जुन ठाउँ हालसम्म पनि नेपालीहरूको जमघट हुने प्रमुख ठाउँ मानिन्छ, एउटा घरको फ्ल्याट भाडामा लिई सेवा गर्ने सबैजनालाई स्वतन्त्र भयो र सेवा घर फेरि सर्न पुग्यो। यस ठाउँमा आइपुग्दा मण्डलीमा परमेश्वरले धेरै काम गरिसक्नु भएको थियो। विश्वासीहरू थपघट हुने क्रम जारी थियो र यस क्रममा सेवामा विशेष टेवा दिँदै आएका हाम्रा दाजुहरू बोज राई,
हाल यरुशलेम प्रार्थना भवन जापान, आशिर राई, आमोस ठकुरी, आनन्द केसी हाल यरुशलेम प्रार्थना भवन जापान लगायत अन्यलाई कसैलाई कोरियाबाटै त कसैलाई कोरियाबाट नेपाल गएर फेरि अर्को छिमेकी देश जापान जान अगुवाई गरे अनुसार त्यहाँ जानुभयो, किनकि जापानमा पनि परमेश्वरले एउटा नयाँ काम गर्ने इच्छा गर्नुभएको रहेछ। फलस्वरूप यिनै विश्वासी जनहरूद्वारा नै जापानमा न्यू यरुशलेम प्रार्थना भवन मण्डली तयार गराइसक्नु भएको छ। परमेश्वरले यसरी बिउबाट फेरि नयाँ बिउ तयार गर्दै पार्दै नयाँ ठाउँमा रोपी फल पनि फलाइसक्नु भएको छ र आज त्यहाँ पनि निरन्तर प्रेरित 2:42 अनुसारको पूर्ण सेवा सङ्गति भइरहेको छ। नयाँ जनहरू थपिँदै र मण्डलीलाई चाहिने आवश्यक आत्मिक खम्बाहरू पनि तयार हुँदै थियो, किनकि सन् 1990 देखि 92 सम्म जस्तो कोरिया आउने बाटाहरू साँघुरा थिएन, फराकिलो हुँदै गएका थिए। विद्यार्थी, व्यवसाय, कामदार भिजा लगायत थुप्रै बाटाहरूबाट कोरिया भित्रने क्रमसँगै विश्वासी जनहरू पनि थपिँदै गएका थिए र सुरुका अग्रज दाजुहरूलाई सेवकाईमा धेरै नै टेवा मिल्दै गएको पनि थियो। फलस्वरूप मण्डलीको जिम्मेवारी भार नयाँ पुस्ताको काँधमा राख्दै 13-14 वर्षपछि स्वदेश फर्कने बाटो परमेश्वरले दाजु सिलास राईको जीवनमा स्वतन्त्रता दिनुभएको थियो र दाजु कमल फुल हाल गोसिन प्रार्थना भवन काठमाडौँमा अगुवाईमा अन्य सहकर्मीहरूलाई र सेवकाई जिम्मा छोड्दै सन् 2006मा नेपाल फर्किनुभयो। यसरी नयाँ पुस्ताबाट सेवा सङ्गति अगाडि बढ्दै गएको थियो। आत्मिक बालकहरूलाई परमेश्वरले सिकाउँदै र सहायता दिँदै लानुभएको थियो। नयाँ पुस्ता नयाँ उत्साह जोससहितको सेवकाई अगाडि बढ्दै थियो भने शैतानले पनि त्यतिकै चुनौती दिँदै थियो, खेदो, निन्दा आदि। तर परमेश्वरमा भर पर्दै गएको कारणले निराशा पार्नु भएको थिएन। सबै क्रमसँगै कोरिया र नेपाल बीच नियमित कामदार भिजा सहमति पश्चात प्रभुका जवान विश्वासीहरू आउने क्रम क्रमशः बढ्दै गयो र आत्मिक सङ्गति अझ राम्रो हुँदै र सङ्ख्यामा पनि बढ्दै गयो। पहिले जस्तै हरेक वर्ष कोरियामा 2वटा विशेष चाड पारेर प्रभुका सेवकहरू झिकाउँदै आत्माहरूलाई मलजल गराउँदै जाने काम सन् 2007 देखि फेरि निरन्तर चल्न थालेको थियो, जसमा प्रभुका सेवकहरू क्रमशः एनोस लेप्चा सन् 2008 सेप्टेम्बर, केनेथ तिमोथी सन् 2010, स्वर्गीय सोलोमन श्रेष्ठ सन् 2011, हनोक सेन भाइजी सन् 2012 जनवरी, आदम तुलाधर सन् 2013 सेप्टेम्बर, स्वर्गीय दानियल राय अन्तिम भिजिट 2014 जनवरी, एसया तिमोथी सन् 2016 जनवरी, तिमोथी राई सन् 2016 सेप्टेम्बर, उमङ लेप्चा सन् 2017 अक्टोबर, कमल थापा सन् 2017 डिसेम्बर, एनोस लेप्चा सन् 2019 सेप्टेम्बर। सेवकहरूलाई प्रत्येक वर्ष जस्तो झिकाई विशेष सङ्गति दिँदै आत्मिक मलजल हुँदै गइरह्यो र यो क्रम अहिले पनि निरन्तर चल्दै आइरहेको छ। यस्तो हुँदै ठाउँमा सङ्गति गर्दै जाँदा नानीहरूको अर्पण सेवा, बप्तिस्माहरूको सेवा, हात बधाईको सेवा र मृत्युको सेवा जस्ता सबै सेवकाईहरू सम्पन्न गर्न पनि परमेश्वरले सहायता गर्नुभयो। यसरी सेवकाई चल्दै गयो। विश्वासी जनहरू आउने जाने क्रमसँगै एक पुस्तादेखि अर्को पुस्ता हुँदै सेवकाईको अगुवाई पनि परिवर्तन हुँदै गयो। सेवा गर्दै जाँदा कोरियाको छुट्टीको अवसरमा पारेर हुने विशेष सेवकाईमा विश्वासीहरूको बढ्दो चाप र अन्य केही असहजताको महसुसको कारणले फेरि अर्को अलि फराकिलो ठाउँको लागि प्रार्थना हुन थाल्यो र 1 वर्षसम्मको निरन्तर प्रार्थनाको उत्तरमा सन् 2018 मे 13मा फेरि तोङदिमनको नजिकै अर्को ठाउँ सिमसलदोङ, जुन ठाउँ अहिले हामीले सेवाकाई गरिरहेका छौँ, यहाँ हामी सेवा सर्न गयौँ, जुन ठाउँमा अहिले निरन्तर सेवाकाई भइरहेको छ। यसरी अहिलेसम्म आइपुग्दा 7 ठाउँमा सर्दै तम्बु रूपी सेवाकाई पुरा गर्नमा परमेश्वरले निरन्तर साथ दिइरहनु भएको छ र आउनेवाला दिनहरूमा कसरी र कुन ठाउँमा परमेश्वरको सेवा पुरा गर्नुपर्ने हो उहाँलाई थाहा छ र उहाँले नै पुरा गर्नुहुनेछ, किनकि रोप्ने, बढाउने, उखेल्ने, काटछाट गर्ने सबै उहाँको इच्छा छ। त्यसैले सबै कुरा उहाँमाथि
नै छोड्दै भर पर्दछौँ। पहिलो पत्रुस 5:7 पद। अब 5औं खण्डमा म पढ्न गइरहेको छु। 5औं खण्डमा छ, गराल मण्डलीलाई अहिले हेर्दा। अहिले यहाँ सङ्गति गर्दै र इतिहास तयार गर्दै गर्दा एउटा प्रश्न घुमिरहन्छ। यदि हाम्रा अग्रजहरूले लोभ लालचको पछि लागेर यो कठिन बाटो नरोजी दिएको भए आज न त मण्डली हुन्थ्यो, न त आज 25औं वर्षको धन्यवादी सेवाको अवसर नै आउँदथ्यो। त्यसैले हामी कति धन्यको भन्नुपर्छ, जुन हाम्रो लागि पहिले उद्देश्य ठहराउनु भएको रहेछ। यो खुसी र अवसर मात्र होइन, अग्रजहरूले छोड्नु भएको एउटा गरौँ भारी पनि हाम्रो सामु र त्यसलाई जोगाउँदै बोकेर अगाडि बढ्नु पनि परेको छ। अहिले आएर हेर्दछौँ, मण्डली स्थापना हुँदाको समय सेवकाई गर्ने अग्रज दाजुहरू मध्ये 1-2 जना अझै हामी माझ रहेर सङ्गति गर्ने अवसर प्रभुले दिइरहनु भएको छ। प्रवास भएको कारण आउने जाने क्रम रहिरहे पनि परमेश्वरले आफ्नो घरको चिन्ता आफै गर्नुहुन्छ भने जस्तै अचम्म प्रकारले आफ्नो महिमा प्रकट गरिरहनु भएको छ। गराल मण्डली परदेशको ठाउँमा हरेक सुख दुःखमा सहारा दिने एउटा शरण स्थान भएको छ। वर्तमान समयमा गरालबाट नयाँ नयाँ भजनहरू, गीतहरू रचना भइरहेको छ। दिदीबहिनीहरूको सङ्गति सुरुवात पनि भइरहेको छ। जवानहरूद्वारा सुसमाचारको खुल्ला प्रचारको सुरुवातले जवानहरूलाई थप आत्मिक जोस र बल पनि मिलेको छ। अहिले मण्डलीको जिम्मेवार भार जवानहरूको काँधमा आएको छ। जवानी जीवनमा क्रुसको भार उठाउनु अति असल कुरा पनि हो र चुनौती पनि त्यत्तिकै छ। कोरिया जस्तो प्रदेशको ठाउँमा क्षणिकको निर्णयमा सबै कुरा माटोमा मिल्न सक्ने चुनौतीहरू पनि हाम्रै सामु छन्। त्यसैले दानिएलले जस्तै चुनौतीको सामना गर्न तयार रहनु परेको छ। पावलले जस्तो आफ्नो दौड नियमपूर्वक पुरा गर्नु परेको छ। हाम्रो आफ्नै ज्ञान, बुद्धि, धन र धार्मिकताले हावामा मुक्का हानेको जस्तो बेनियमको दौड होइन, किनकि बोलाइएका धेरै छन् तर चुनावमा परेका थोरै मात्रै छन्। साँच्चै नै गरालको आत्मिक यात्रा पनि यो अनुभव र घटनामा भएर जानु पर्यो। सुसमाचारको कामद्वारा प्रशस्त विश्वासी जनहरू बाँचेका पनि थिए, तर अन्तसम्म विश्वासलाई थामिराख्ने थोरै मात्र देखे। कति बिउ मरेर गए, कतिलाई शैतान रूपी चराले खाइदिए अनि कति अन्य बिउसँग मिसिएर ठिमाहा भएर गए। तर जति बिउ रहे साँच्चीकै लोभलाग्दो रूपमा फैलिएर पनि गए र त आज ठाउँ ठाउँमा गएर मण्डलीको जग भएर रहेका पनि छन्। एउटा चेलाले प्रभुलाई धोका दिए जस्तै लोभ लालचमा फसी साँचो शिक्षाबाट भागेर जाने चेलाहरूको पनि कमी रहेन, जसको असर पछिल्लो दिनसम्म पनि देखिँदै आएको छ। यो गरालको लागि जवान पुस्ताहरूको लागि ठुलो चुनौती पनि हो। त्यसैले विगतका असल कुराहरूलाई देखासिखी गर्दै तिता घटना र अनुभवबाट आज हामीले पनि पाठ सिक्नु जरुरी देखिन्छ। ख्रिस्टमा दुःखको सङ्गतिलाई रोजेर शान्तिसहितको अनन्तको राज्यमा प्रवेश पस्ने कि संसारिक सुखद सङ्गतिलाई रोजी अशान्ति र बेचैन सहित शर्ममा पर्ने खुला छनौट हाम्रो अगाडि छ। त्यसैले आजदेखि उसो परमेश्वरका आत्मिक कसम खाँदै आफ्नो विश्वास र चुनावलाई पक्का गर्नु परेको छ। समय दिनानुदिन खराब हुँदैछ, प्रभुको आगमन नजिकै छ। त्यसैले आफूलाई जोगाउँदै तयार पार्यौँ भने उहाँको आगमनमा भेट्न निश्चित छ। अन्तमा परदेशी समय अझ होसियार साथ बिताउँ। परमेश्वरले हामी सबैलाई सहायता गरेका हौँ। अब म 6औं खण्ड पढ्न गइरहेको छु। अन्तिम भाग 6औं खण्ड। परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट निकालेर कनान देशमा पुर्याउन 40 वर्ष डोराए झैँ यस गराल मण्डलीलाई पनि स्थापनादेखि अहिलेसम्म 25 वर्षसम्म डोराएर ल्याउनु भएको छ। 25 वर्षसम्म कनान रूपी आत्मिक यात्रामा कहिले अगाडि लाल समुद्र त कहिले पछाडि फिरौनको सेनाको जस्तो कतिपल्ट कठिनाइ परिस्थितिहरूको सामना गरालले गर्नु पर्यो। तर यो काम परमेश्वरले ठहराएकोले सानो बगाल कहिले तितर बितर भएर मेटिएर गएन, बरु धेरै पटक लुका 12:32 पदलाई प्रतिज्ञा वचन पाएर स्थिर पार्दै र बढ्दै गयो। फलस्वरूप आज 25औं वर्षको धन्यवादी सेवा गर्न पाएका छौँ। संयोग, परिस्थिति भनौँ या परमेश्वरको इच्छा, आला काँचा बालकहरूबाट स्थापना भएका आला काँचा
स्थापना भएका आलाकाजा बालकहरूबाटै यति ठुलो सेवा सम्पन्न गर्ने अवसर पनि पाएका छौँ। यस सेवाको निम्ति प्रार्थनाद्वारा दास मार्फत पहिलो पत्रुस 2:16 आदर वचन दिनुभएको छ। यस सेवाकाईमा यहाँसम्म आइपुग्दा प्रभुले गर्नुभएको सबै कार्यको लागि धन्यवाद दिँदै आदर वचनद्वारा अझ सचेत हुँदै आउनेवाला दिनका लागि अमिलेका कुराहरू मिलाउँदै उहाँको अधीनतामा सुम्पिँदै तयार रहन पनि फेरि आह्वान गर्नुभएको छ। हाम्रो चाहना र योजना त विश्वव्यापी रूपमा भेला भई धुमधाम तरिकाले सम्पन्न गर्ने र तयारी पनि गर्दै थियौँ, तर योजना हाम्रो थियो पुरा गर्ने त परमेश्वर नै हुनुहुन्छ। हाम्रो चाहना र उहाँको योजना ठिक उल्टो हुँदो रहेछ। यो अनुभवमा मण्डलीलाई लानुभएको छ। यसैया 55:8 अचानक कोरोना भाइरस कोभिड-19 रूपी विषम परिस्थितिको रूपमा को कारणले खुम्चिएर उहाँको आज्ञालाई नै पुरा गर्ने निर्णयमा पुग्यौँ र विश्वव्यापी प्रार्थनाको उत्तर, आत्मिक सल्लाह, मण्डलीको स्वतन्त्रता सुझाव अनुसार तोकिएकै मिति 2020 सेप्टेम्बर 30 देखि अक्टोबर 4 तदनुसार 2077 असोज 14 देखि 18 गतेसम्म स्थानीय तवरले सेवा सम्पन्न हुन गइरहेको छ। यसै अवसरमा एउटा खुसीको खबर पनि मण्डलीलाई दिनुभएको छ। पवित्र विवाह सम्पन्न गर्ने अवसर पनि परमेश्वरले दिनुभएको छ। यस धन्यवादी र विवाहको सेवाकाईबाट हामी सबै आशिषित हुनेछौँ भनी आशा अनि प्रार्थना गर्दछौँ। हामी सबैलाई परमेश्वरले सहायता गरेका हुन्। आमेन। मैले 6वटा खण्ड पढिरहेँ र हामीले यहाँ भजनहरू पनि यसमा छापेका छौँ यस पुस्तकमा, इतिहासको पुस्तकमा। र यहाँ गरार प्रार्थना भवनबाट रचित हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रच्नुभएको आत्मिक भजनहरू पनि छ। र यो वर्षको 25 वर्षीय धन्यवादी सेवाकाईको आधारभूत भजन छ। त्यसपछि धन्यवादी 25 वर्षको धन्यवादी भजन पनि छ, सुसमाचारको भजन छ, अनि 3 नम्बरको 4 नम्बरसम्म चाहिँ यो पालिको भजन छ। यो 2020मा रचित भएको अन्य भजनहरू विगतका वर्षहरूमा गरिएको सेवाकाईको भजनहरू रहेको छ। त्यसकारण प्राय सबैजनाले यो पुस्तकहरू पाइसक्नु भएको छ। अब पछि प्रत्यक्ष प्रसारणबाट हेरिरहनुभएका हाम्रा प्रभुका छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू जतिजनाले चाहनुहुन्छ भने हामी पछि कालिम्पोङ हिल्सदाई तथा नेपालमा हामी यो प्रकाशित गरेर वितरण गर्ने सल्लाह पनि गरिरहेका छौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मैले इतिहास वाचन सर पढेँ, तर मैले यसलाई डिफिनेसन चाहिँ गर्दिनँ। कति कुराहरूमा धारा प्रवाही स्वर भएन, कति गल्तीहरू भयो। तपाईँले प्रार्थना गरिदिनु होला। हाम्रो सेवाकाई हिजोदेखि प्रार्थनाको सेवाकाईदेखि सुरु भइसकेको छ। हामी यो सेवाकाईलाई हामी आशिषमय तरिकाले यो विषम परिस्थितिमा हामी सबैले सरकारको, प्रभुको डर, सबैको अधीनतामा रहेर हामीले सेवाकाई गरिरहेका छौँ। सबैले मास्कहरू प्रयोग गरेर हामीले सावधानीहरू अपनाएर हामीले सेवाकाई गरिरहेका छौँ। प्रभुले सहायता गर्नुभयो। कति भुल गल्ती भएको छ, तपाईँले क्षमा गरिदिनुहोस्। सबैलाई जय मसीह।